हेलो गाइज, फेरि पनि वेलकम छ नयाँ ब्लगमा सबैजनालाई। हेर्नुस्, यस्तै गाना हेर्न चाहनुहुन्छ भने तपाईहरूले मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनको बटनलाई दबाएर सेयर अनि कमेन्ट गर्नुहोला साथीहरू। यो च्यानलमा एकदम दामी भिडियो आउँछ साथीहरू, त्यही भएर तपाईहरूले नछुटोस् भनेर तपाईहरूले सब्स्क्राइब गरेर राख्नु होला यो च्यानललाई। साथीहरू, मैले किन त्यो गानाको आवाज बन्द गरेँ भने हैन, कपिराइट दिन्छ, त्यही भएर मैले त्यो गानाको आवाज पुरै बजाउन सकेन साथीहरू। तपाईहरूले नरिसाउनु होला, साथै भिडियो हेर्नु होला, किनभने म तपाईहरूलाई मनोरञ्जन गराउने छु। यस्तै भिडियो आउँछ, एकदम राम्रो पनि भिडियो आउँछ, ब्लग पनि आउँछ, सबै कुरा आउँछ हैन। त्यही भएर साथीहरू, यो महोत्सवको भिडियो हो। यो महोत्सवमा थारू गाउँभित्रको भिडियो हो। डान्स गरिरहेको थिएँ, त्यतिखेर मैले भिडियो बनाएको छु। त्यही भएर अब के गर्ने, अब कपिराइट आउँछ भनेर मैले गानाको आवाज म्युट गर्नु पर्यो साथीहरू। माइन्ड नगर्नु होला। हुन्छ, तपाईहरूले यो गानाको आवाज तपाईहरूलाई मैले टेलर देखाइसकेको छु। साथीहरू, फेरि पनि म तपाईहरूलाई मनोरञ्जन दिन सके। तपाईहरूले एकदमै धैर्यका साथ पुरा भिडियो हेर्नु होला साथीहरू। तपाईहरूले मलाई सपोर्ट गर्नु होला साथीहरू। म तपाईहरूलाई खुसी पार्ने छु साथीहरू। हेर्नुस्, डान्स त एकदमै दामी गरिरहेछन् हैन। हामी त लाइभ हेऱ्यौँ, तपाईहरूले पनि मनोरञ्जन लिनुस् भनेर मैले आफ्नो च्यानलमा हाले साथीहरू। तपाईहरू पनि कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला साथीहरू। टाढो हुनुहुन्छ, म महोत्सव गर्थेँ साथीहरू, मैले पनि रमाइलो गरेँ भनेर साथीहरू, तपाईँ पनि रमाइलो गर्नुस् भनेर गर्नु होला भनेर मैले पनि भिडियो हालेँ साथीहरू। किनभने अब तपाईहरूले आफ्नै घरबाट अब कुन ठाउँमा हुनुहुन्छ त्यहीबाट महोत्सवको भिडियो हेर्न नछुटोस् भनेर मैले तपाईहरूको लागि साथीहरू मैले भिडियो बनाइरहेको छु साथीहरू। हेर्नुस्, एकदम खतरा डान्स आइरहेछ तपाईहरूलाई। यो महोत्सवको थारू गाउँमा भित्र स्टेज छ हैन साथीहरू, यहीँ डान्स गर्छन् एकदम बवाल। हेर्नुस् साथीहरू। हुन्छ साथीहरू, यस्तै डान्स अझै छ। तपाईहरू धैर्यका साथ भिडियोमा रहिरहनुहोस् लास्टसम्म। हुन्छ साथीहरू, तपाईहरूले एकदम मनोरञ्जन लिइसक्नुभयो। अनि साथीहरू, तपाईहरूले भन्नुहोला कसको डान्स मन पर्यो, कमेन्ट गर्नुहोला। यिनीहरू डान्स कम्पिटिसन गरिरहेको थिए, तपाईहरूलाई कसको डान्स मन पर्यो साथीहरू कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। हुन्छ साथीहरू, अब मिल्छौँ अर्को भिडियोमा। त्यति बेलासम्म तपाईहरू एकदमै स्वस्थ रहनुहोला अनि मस्त रहनुहोला अनि व्यस्त रहनुहोला। हुन्छ साथीहरू, मिल्छौँ अर्को भिडियोमा।